प्रधानमन्त्री ओली झनै शक्तिशाली, नेपाल लगायतलाई पार्टीबाटै निष्कासन गर्ने तयारी, हिमालय एकता बचाउन लचकता अपनाऊ नत्र ठूलो नोक्सानी हुनेछ योगेश भट्टराई। अबको आवश्यकता शक्तिशाली सरकार र अनुशासित जनता। प्रधानमन्त्री ओली दाहाल नेपाल समूहको गोप्य भेट, पार्टी अलग गराउने फैसला विरुद्ध पुनरावलोकनमा जाने सहमति। केही व्यक्तिले चाहँदैमा सरकार परिवर्तन हुँदैन संचार मन्त्री गुरुङ। नेपाल खनाल पक्षको केन्द्रीय कमिटी बैठक बस्दै प्रधानमन्त्री ओलीले बोलाए संसदीय दलको बैठक। र अध्यक्ष केपी शर्मा ओलीलाई माधव कुमार नेपालको जवाब, मलाई होइन तपाईँलाई कारवाही गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल लगायतका नेताहरूलाई पार्टीबाटै निष्कासन गर्ने तयारी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टी र सरकार दुवैमा झनै शक्तिशाली हुँदै गएका छन् भने ओली नेतृत्वको सरकार टिकाउन एमाले र जनता समाजवादी पार्टी बीचको सहकार्यको सम्भावना बढिरहेको छ भने अर्कोतर्फ पार्टीभित्र विधान संशोधन गरेर सबै अधिकार आफूमा केन्द्रित गर्न प्रधानमन्त्री केपी शर्मा ओली सफल भएका छन्। ओली नेतृत्वको सरकारले विश्वासको मत लिएमा र जसपाले समर्थन गरेमा एक वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाइने देखिएको छ। ओलीले फागुन 28 गते माधव कुमार नेपाल लगायत नेतालाई नबोलाई केन्द्रीय कमिटिको बैठक राखेर जिम्मेवारी खोज्ने, विधान संशोधन प्रस्ताव अघि सार्ने तथा केन्द्रीय सदस्य थप गर्ने निर्णय गरेका थिए। त्यसपछि दुईवटा बैठकले विधान संशोधन नेपाल लगायत चार नेतालाई स्पष्टीकरण सुन्ने तथा संसदीय दलको विधान संशोधन गरेर समानुपातिक संसदलाई हटाउने अधिकार अध्यक्ष केपी शर्मालाई ओलीलाई दिने निर्णय गरेका थिए। नेपाल समूहले समानान्तर कमिटी गठन गरी ओली समूहलाई चुनौती दिने र अन्तर सङ्घर्ष गर्ने नीति लिइरहेका बेला प्रधानमन्त्री ओलीले बालुवाटारमा केन्द्रीय कमिटिको बैठक राखेर आफू अनुकूल निर्णय गरेका थिए। उनी यति बेला नेपाल लगायत नेतालाई पार्टीबाटै निष्कासन गर्ने तयारीका साथ तीव्र रूपले अगाडि बढेका छन्। यसै बीच आज पनि उनले बैठक बोलाएका छन्। दर्शकबिन, यता भने एमाले एकता बचाउन लचकता अपनाऊ नत्र भने ठूलो नोक्सानी हुनेछ भन्दै योगेश भट्टराईले टिप्पणी गरेका छन्। नेकपा एमाले नेपाल पक्षका नेता योगेश भट्टराईले पार्टी विभाजन हुनबाट बचाउन सम्बन्धित सबैले सबै सक्दो प्रयास गर्नुपर्ने बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले शुक्रबारका लागि बोलाएको संसदीय दलको बैठकमा आफ्नो पक्षका सांसद पनि सहभागी हुने संकेत देखिएपछि नेता भट्टराईले थोरै लचकता अपनाएर भए पनि पार्टी एकता जोगाउनु पर्ने धारणा सार्वजनिक गरेका छन्। नेकपा एमालेको एकता कायम राख्न सबैले हर हदसम्म कोसिस गरौं, थोरै पनि लचकताबाट यो सम्भव छ। संसदीय दलको बैठकको पूर्व सन्ध्या बिहिबार राति सामाजिक सञ्जाल मार्फत उनले चेतावनी दिएका छन्। बिग्रेपछि हुने नोक्सानीले मुलुकलाई दशकौं पछि धकल्नेछ, अतिवाद र अस्थिरताले के सामना गर्छ निकट विगतलाई सम्झे मात्र पुग्छ उनले भनेका छन्। ओलीको आह्वानमा आज दिउँसो संसदीय दलको बैठक बस्दैछ, जसमा नेपाल पक्षले पनि सहभागी हुने संकेत देखाएको छ। यसअघि नेपाल पक्षले ओलीले राखेको हरेक बैठक बहिष्कार गर्दै आएको थियो भने एमाले एकता बचाउनका लागि लचकता अपनाउन नत्र ठूलो नोक्सानी हुनेछ भन्दै योगेश भट्टराईले टिप्पणी गरेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दरिलो मोर्चा बनाउँदा बनाउँदै अदालतको आदेशले कानूनी रूपमा छुटिएका माओवादी केन्द्र र अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एमालेका नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। कोटेश्वरमा स्थित व्यवसायी चन्द्रलाल श्रेष्ठको घरमा बिहिबार साँझ भएको भेटमा दुई न्यायाधीशले गरेको फैसला विरुद्ध पुनरावलोकनमा जाने बारे कुराकानी भएको जनाइएको छ। अध्यक्ष दाहाल र नेता नेपालले दुवै जनताले पटक पटक अदालतले गलत फैसला गरेको भन्दै पुनरावलोकनमा जाने बारे छलफल भएको बताउँदै आउनु भएको थियो। दाहालले त कानून व्यवसायीहरूलाई बोलाएर नै राय लिएको बताइएको छ। सांसद समेत रहनुभएका कानून व्यवसायी राम नारायण बिडारी, वरिष्ठ अधिवक्ता शम्भु थापा, रमण श्रेष्ठको राय अनुसार फैसला विरुद्ध पुनरावलोकनमा जाने
जाने निष्कर्षमा पुगेपछि नेता नेपालसँग छलफल गर्न पुगेको बताइएको छ। दर्शकबिन यता भने नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पार्टीले सोधेको स्पष्टीकरणको 14 बुँदे जवाफी पत्र पठाएका छन्। जवाफी पत्रमा रावलले अध्यक्ष केपी शर्मा ओलीलाई गम्भीर आरोप समेत लगाएका छन्। पार्टी महासचिव ईश्वर पोखरेलले उपाध्यक्ष रावललाई सोधेको स्पष्टीकरणमा पार्टीको 30 लाख रुपैयाँ हिनामिना गरेको आरोपलाई खण्डन गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीले 18 करोड हिनामिना गर्न खोजेको समेत आरोप लगाएका छन्। अध्यक्ष तथा प्रधानमन्त्री ओलीलाई पार्टी एकीकरणपछि केन्द्रीय कार्यालयमा सञ्चालित 18 करोड हिनामिना गर्न खोजेको रावलले आरोप लगाएका छन्। रावलले पठाएको स्पष्टीकरणमा ओलीमाथि दर्जन भन्दा बढी प्रश्न सोधेका छन्। रावलले बिहिबार पार्टी कार्यालय धुम्बराईमा बुझाइएको स्पष्टीकरणमा पार्टीको सम्पत्तिको हिनामिना र आर्थिक अनुशासनहीनताको गरेको भन्ने कुरा झुटो र हास्यास्पद रहेको बताएका छन्। पार्टीको मात्र होइन देशको संविधान र देशकै प्रतिष्ठा र मर्यादामा आँचो पुर्याएको सिद्धान्त भङ्ग गरेको गराएको विपक्षीसँग अनुसन्धान अनुशासनबाट च्युत भएको पार्टी र देशको गोपनीयता पटक पटक साँठगाँठ गर्दै पार्टीलाई कमजोर तुल्याएको नेपाली जनता र नेकपा एमाले पार्टी पंक्तिलाई ओलीले स्पष्टीकरण दिनुपर्ने रावलले प्रश्न उठाएका छन्। रावलले ओलीलाई कारवाही गर्नु प्रश्न उठाउँदै भनेका छन् तपाईँले गर्नुभएका गतिविधिहरू नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधानको अध्याय 7 विभिन्न धारा स्थापित मान्यता विपरीत हुनुका साथै विदेशी सामु लम्पासार परेको भ्रष्टाचार गरेको पार्टीले अनुशासनको कारवाही गरेको समेत रावलले उल्लेख गरेका छन्। जनमासमा भ्रम छर्न आफूले झुटो आरोप लगाएको समेत रावलले दावी गरेका छन्। दर्शकबिन नेकपा एमालेको नेपाल खनाल पक्षले केन्द्रीय कमिटिको बैठक आज बोलाएको छ। शुक्रबार बिहान 11 बजे कलङ्कीको एक पार्टी प्यालेसमा बस्ने गरी बैठक बोलाइएको बताइएको छ। बैठकमा उपत्यकामा उपलब्ध केन्द्रीय सदस्यलाई बोलाइएको छ। पार्टीभित्र अहिले देखिएको विवाद अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्न बैठक बोलाइएको उपाध्यक्ष युवराज ग्यावालीले जानकारी दिएका छन्। अध्यक्ष केपी शर्मा ओली पक्षले राखेको केन्द्रीय समिति तथा संसदीय दलको बैठक बहिष्कार गरेका नेपाल खनाल पक्षले अलग्गै बैठक बोलाएको हो। सर्वोच्च अदालतले दुई दल मिलेर बनेको नेकपा अवैधानिक भन्दै पहिलेकै एमाले र माओवादी केन्द्र कायम गर्ने फैसला गरेपछि एमालेमा तीव्र विवाद सुरु भएको छ। नेपाल खनाल पक्षका सबै नेता पद र जिम्मेवारी खोसिँदै अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री रामबहादुर थापा सहित माओवादी केन्द्रका 23 नेतालाई एमालेको केन्द्रीय सदस्य बनाएका छन् भने यो निर्णय अवैधानिक भन्दै नेपाल खनाल पक्षले विरोध गरिरहेको छ। यो समूहले पार्टीमा समानान्तर कमिटी गठन गरेको छ। यसैबीच प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि संसदीय दलको बैठक बोलाएका छन्। प्रधानमन्त्री निवास बालुवाठारमा दिउँसो 3 बजेका लागि बैठक बोलाइएको छ। बैठकमा संसदको चालु अधिवेशन प्रभावकारी बनाउने विषयमा छलफल हुने मुख्य सचेतक विशाल भट्टराईले जानकारी दिएका छन्। बैठकमा नेपाल खनाल पक्षका सांसद उपस्थित हुने नहुने टुङ्गो लागेको छैन भने वरिष्ठ नेता माधव कुमार नेपालले बालुवाटारमा बोलाएको कुनै पनि बैठकमा सहभागी नहुने बताउँदै आएका छन्। दर्शकबिन यता भने केही व्यक्तिले चाँदैमा सरकार परिवर्तन हुँदैन भन्दै संचार मन्त्री गुरुङले टिप्पणी निकालेका छन्। दाहाल नेपाल बीच छलफल भएको छ र पार्टी अलग गराउने फैसला विरुद्ध पुनरावलोकन हुने भएको छ भने यता अबको आवश्यकता शक्तिशाली सरकार र अनुशासित जनता भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी दिएका छन्। जसपामा यता खटबट देखिएको छ, संसदीय दलको नेता चुन्न समेत सकस परेको छ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओली झनै शक्तिशाली भएका छन् भने नेपाल लगायतका नेताहरूलाई पार्टीबाटै निष्कासन गर्ने बताइएको छ। यता भने ओली समूहमा लागेका 2 सांसदलाई माओवादी केन्द्रले स्पष्टीकरण सोधेको छ। एमाले गुठमा आगो लागेपछि सबैलाई मूलधारको ओत चाहिन्छ भन्दै गोकुल बास्कोटाले टिप्पणी गरेका छन्।